नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू को गर्न सक्छ बर्दगुरियाको भविष्यमा आजको कार्यक्रममा नेपाली कांग्रेस बर्दगुरिया गाउँपालिकाका अध्यक्षका उम्मेदवार लामो समय विदेशको मालदिप्समा गएर काम गर्नुभयो। त्यसपछि बर्दगुरिया गाउँपालिकामा मेडिकल सञ्चालन गरेर 10 वर्षसम्म जनताको सेवा गर्नुभयो र हामीसँग हुनुहुन्छ शेरबहादुर कठरिया अमर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ पत्रकार महोदय। तपाईँ लामो समय विदेशको मालदिप्समा काम गर्नुभयो। त्यसपछि आएर तपाईँ त्योभन्दा अगाडि 10 वर्षसम्म तपाईँले मेडिकल क्षेत्रमा पनि बौनिया बजारमा गर्नुभयो। अहिले चाहिँ राजनीतिकमा हुमिनु भएको छ। खासमा किन हुमिनु भएको? राजनीतिकमा हुमिनको कारण भनेको जनताहरूलाई सेवा गर्नको लागि मैले हुमेको हो र यसमा तपाईको पहिलाको राजनीतिक धेरै नराम्रो फोहोरी खेल भएको कारणले गर्दा आज चाहिँ युवा पुस्तालाई सार्नुपर्छ भन्ने किसिमले जो हाम्रो नेपाली कांग्रेसले मलाई टिकट दिएको छ, विश्वास गरेर यसलाई चाहिँ पूर्ण रूपले सफल पार्नको लागि चाहिँ म यो राजनीतिकमा हुमेको हो। धेरै व्यक्तिहरूले गाउँघरमा अमरजी त धेरै पढेको मान्छे, सक्षम मान्छे भन्ने सुनिन्छ। तपाईको पढाइ एजुकेसन कति हो? मेरो एजुकेसन भन्न पर्दा म चाहिँ स्वास्थ्य क्षेत्रबाट सीएमए गरेको हो र पोलिटिकल साइन्स लिएर मैले इन्टर क्लियर गरेर अब ब्याचलर रनिङ भएर म अहिलेसम्म चाहिँ यहाँसम्म बसेको छु। हजुर, तपाईले जसरी 10 वर्षसम्म मेडिकल क्षेत्रमा काम गर्नुभयो, जनताले चाहिँ त्यहाँ सेवा गर्नुभयो जनतालाई, अहिले आएर राजनीतिक क्षेत्रबाट म सेवा गर्छु भनेर आउनुभएको छ। अहिले चाहिँ तपाईँ प्रत्येक घर दैलोमा जनतासँग सल्लाह सुझाव लिएर तपाईँ भोट माग्दै हुनुहुन्छ। जनताले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ? एकदम मलाई चाहिँ विश्वास गरेर जनताले भनिराख्नु भएको छ, तपाईँ नयाँ युवा हो, केही गर्न सक्ने खालको तपाईँसँग आधार छ र तपाईँसँग भएको जो हाम्रो घोषणापत्रमा लेखिएको जो अनुसारको तपाईँ गर्न सक्ने खालको व्यक्ति भएको कारणले गर्दा जहाँ पनि गएर मैले चाहिँ त्यो कुराको चाहिँ चिरफार गर्न सक्ने किसिमको वातावरण बनाएको छु र जनताले मलाई के भनिरहेछ भनेपछि विगतका दिनमा जो राजनीतिक फोहोरी खेल भएको छ, यो फोहोरी खेललाई तपाईँले चाहिँ चिर्नै पर्छ र तपाईँ जस्तो मान्छे आउनै पर्छ भन्ने किसिमले मैले चाहिँ यसमा आएको हो। तपाईँ जसरी बर्दगुरियाको भविष्य कोर्न सक्छु भनेर आउनु भएको छ, साँच्चै तपाईँ बर्दगुरियाको भविष्य कोर्न सक्नुहुन्छ? अवश्य। तपाईको हामी बर्दगुरियाको भविष्य एकदम मजाले कोर्न सक्छौँ। यसमा दुई मात्रै छैन, किनकि हामी भनेको युवा पुस्ताको मान्छे, हामीले जहाँबाट जे गरेर पनि हामी गर्न सक्ने अवस्था खालको मान्छे हो। हामीले तपाईको केन्द्रबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि कहाँबाट ल्याएर रकम हुन्छ कि जनताको मूलभूत समस्या अहिलेको के हो त्यो समस्यालाई समाधान गर्ने हामीमा क्षमता पनि छ। तपाईँ जसरी अहिले चाहिँ प्रत्येक घरमा जानुभएको छ, गइसकेपछि विभिन्न ठाउँमा त तपाईँले विकासका गतिविधिहरू कहाँ के छन् बुझिसक्नु भयो होला। खासमा बर्दगुरियामा कति % विकास भएको छ, अब कति % जति गर्न बाँकी छ तपाईँको मनमा लागेको एउटा आकलन के गर्नु भएको छ? यसमा अब विकास भन्ने कुरा त मलाई जहाँसम्म अब भएकै हो, तर जनताहरू समक्ष चाहिँ त्यो विकासको चाहिँ कुराहरू चाहिँ बुझाउन नसकेर हो कि त्यसलाई चाहिँ प्रस्त गर्न नसकेर हो कि, अनि त्यसमा चाहिँ अलिक जनता अन्यल पनि छ र रह्यो कुरा त्यसमा चाहिँ अब तपाईँको गठबन्धन भन्नुपर्दा पनि अब तपाईँको 2-3 वटा पार्टी मिलेर गएको सरकार चाहिँ त्यसमा चाहिँ बहुमत नभएर हुनसक्छ, जनताहरूको चाहिँ सोचे जस्तो काम नभएको कारणले गर्दा चाहिँ आज हामीले चाहिँ अलिक तपाईँको जनता समक्ष चाहिँ केही कुरा स्पष्ट गर्नुपर्ने अवस्था छ। तपाईँ लामो समय मालदिप्समा बस्नुभयो, मालदिप्समा बसिसकेपछि त्यहाँको राजनीतिक विषय पनि बुझ्नुभयो होला, अनि तपाईँले त्यहाँ यो मेडिकल क्षेत्रमा जनतालाई सेवा गरिराख्नु भएको थियो। जनतालाई फेरि तपाईँ मालदिप्समा जानुभयो, त्यसपछि गएर तपाईँ फेरि आएर राजनीतिकमा पनि हुमिनुभयो। मालदिप्समा विदेशमा जानुको खास कारण के थियो? अब यस्तो छ हजुरको, अब कुनै पनि मान्छेले धेरै पैसा कमाऊ भन्ने सोचले गर्दाखेरि अब युवा पुस्ताहरू विदेश नै जाने पर्ने अवस्था हाम्रो नेपालकै छ र मैले पनि सोचेँ अब यहाँभन्दा केही धेरै पैसा कमाउँछु भनेर मैले गएको हो, तर मैले सोचे जस्तो पैसा कमाएन। किनकि अब विदेश भनेको तपाईँको
त्यो रुखमा फलेको पैसा हुँदैन, त्यहाँ पनि मेहनत गर्नुपर्छ र आफन्त भनेको कोही पनि हुँदैन, तपाईँको दुःख पीडा बुझिदिने कोही पनि हुँदैन। त्यसमा चाहिँ त्यही भएर म सर्व व्यक्तिलाई या सर्वहारा व्यक्तिलाई भन्छु, गरिब व्यक्तिहरू तपाईँ लगानी लगाएर धेरै ऋण गरेर विदेश नजानुस्, किनकि विदेशमा तपाईँको रुखमा पैसा फल्दैन, त्यहाँ भनेको मेहनत गर्नुपर्छ र तपाईँको अरूको कुरा पनि सुन्नुपर्छ, तपाईँभन्दा अगाडि बोस पनि हुन्छ। रह्यो कुरा एउटा के छ, विदेशमा सबभन्दा प्रब्लम देखेँ मैले, हामीले कुनै पनि काम सिपमूलक नसिकेर गएको अवस्थामा चाहिँ दुःख हुन्छ र तपाईँ विदेशै जानुपर्ने छ भनेपछि त्यो सम्बन्धी नलेज लिएर टेक्निकली कुरा सिकेर अनि त्यसपछि विदेश जानुस्। होइन भनेपछि त्यसको व्यवस्था चाहिँ हामीले बर्दगोरिया गाउँवासीहरूलाई चाहिँ गर्ने खालको एउटा वातावरण बनाउँछौँ भनेर हामीले एउटा प्लान बनाइसकेका छौँ। यदि जितेर गयो भने हामी कृषि क्षेत्र भयो, अन्य क्षेत्रबाट चाहिँ कसरी गर्न सकिन्छ त बेरोजगारीको समस्या समाधान, त्यो कुरा चाहिँ हामीले सोचेर एउटा प्लान बनाएको छौँ। तपाईँले विदेशमा बस्नुभयो, थुप्रै युवाहरूका समस्या पनि विदेशमा गएर बुझेर आउनु भएको छ। अब नेपालमा बर्दगुरिया गाउँपालिकामा हामी कुरा गरौँ, बर्दगुरियाका युवाहरू पनि थुप्रै विदेशमा जानुभएको छ। ती युवाहरूलाई, अब जाने युवाहरूलाई रोक्ने र गएका युवाहरूलाई तान्नको लागि कस्ता कार्यक्रमहरू तपाईँहरूको चाहिँ तपाईँको घोषणापत्रमा उल्लेख गर्नुभएको छ? यसमा चाहिँ हामीले एउटा खास युवालाई रोक्न सक्ने खालको एउटा प्लान चाहिँ कृषिमा हो। कृषिमा ठुला चाहिँ सरकारी फर्महरू खोल्ने अनि त्यो फर्म मार्फत चाहिँ युवाहरूलाई रोजगारी दिने र रोजगारी को साथसाथैमै हामीले त्यो नेपाल सरकारबाट आएको बजेटले चाहिँ सर्वसुलभ रूपमा त्यहाँबाट केही आम्दानीका कुराहरू हुन्छ, जस्तै कि तपाईँको घिउ दुधका कुरा, जस्तै हामीले कृषि फर्ममा एउटा गाई फर्म खोलिदियौँ र गाई फर्मबाट चाहिँ हाम्रो दुधको पनि हामीले अलिक बजार मार्केटभन्दा अलिक सस्तो पनि बेच्छौँ र त्यसबाट भएका आम्दानी फेरि पनि हाम्रो गाउँपालिकामै जाने हो र केही व्यक्तिहरू त्यसमा चाहिँ बेरोजगारीको समस्या समाधान हुन्छ भन्ने कुराले हामी एउटा प्लान बनाएको छौँ र त्यसबाट चाहिँ गोबर मलको कुरा आउँछ र गोबर मललाई चाहिँ अर्ग्यानिक मल बनाएर चाहिँ त्यसमा हामी प्याकिङ गरेर बेच्न पनि सक्छौँ भन्ने किसिमको हामी प्लान बनाएको छौँ। तपाईँहरू युवा चाहिँ रोकेर तपाईँहरू चाहिँ रोजगारी दिन सक्नुहुन्छ? बिल्कुल, हामीले त्यो गाई फर्म मात्रै होइन, तपाईँको अब तमाम किसिमका तपाईँको आलु खेती हुन्छ कि तपाईँको प्याज खेती हुन्छ कि तपाईँको खुर्सानी खेती हुन्छ कि त्यसमा चाहिँ हामीले के गरेका छौँ भनेपछि उहाँहरू जति पनि खेती गर्यो भने हामीले एक किसिमको तपाईँको त्यो बजार व्यवस्थापन गर्ने किसिमको एउटा भण्डारणको व्यवस्था गर्छौँ र एउटा कोल्ड स्टोरको व्यवस्था गर्छौँ। यहाँ तपाईँको 100 कुइन्टल तपाईँको आलु फलाउनुहोस् चाहे 100 कुइन्टल खुर्सानी फलाउनुहोस्, हामी त्यसको किन्ने बर्दगोरिया गाउँपालिकाले जिम्मा लिन्छ र तपाईँले उचित मूल्यमा तपाईँको खरिद्छ र बजार व्यवस्थापन चाहिँ तपाईँको बर्दगोरिया गाउँपालिकाकै हुन्छ। तपाईँहरूको अर्ग्यानिक हुन्छ कि कस्तो खालको सब्जीहरू उत्पादन गर्नुहुन्छ? के छ गाउँपालिकाले हामीले यो खालको चाहिँ युवाहरूलाई उत्पादनको लागि भन्छौँ भन्ने के छ? अब यस्तो छ, हामीले जस्तै कि पहिलो चरणमा त हामीले अब एउटा सोच बनाएको छौँ कि अर्ग्यानिक मलहरूलाई फोकस गरेर, जसै कि अहिले हामीलाई यो अधिक मात्रामा प्रचुर मात्रामा यो केमिकल युज गरेर तपाईँको तरकारीहरू उत्पादन गरिरहेको छ, त्यसमा चाहिँ स्वास्थ्यलाई प्रत्यक्ष असर गरिरहेकै देखिरहेछौँ हामी। किनकि म स्वास्थ्यसँग जोडिएको मान्छेको भएको कारणले गर्दा त्यसमा चाहिँ विशेष गरेर ध्यान दिएर हामी अर्ग्यानिक खेती नै गर्न लगाउँछौँ त्यसमा, र अर्ग्यानिक खेतीबाट चाहिँ गरेको उत्पादनहरूलाई किनबेच गर्ने र त्यसमा बजारमा प्रचार प्रसार पनि हामी अर्ग्यानिक तरिकाले नै गर्ने हो। तपाईँ युवा अवस्था पनि हुनुहुन्छ, अहिले चाहिँ धेरै नेपाली युवतीहरूले चाहिँ युवा आउनुपर्छ देश बचाउनुको लागि, बुढाहरूले धेरै गरिसक्नुभयो भन्ने पनि छ। तपाईँ नेपाली काङ्ग्रेसले तपाईँलाई युवा भनेर दिएको छ। तपाईँले जितिसकेपछि थुप्रै दलितहरूका समस्या छन्, धेरै थारूका समस्या छन्, यिनीहरू जाति तपाईँ वर्गहरूको लागि कस्तो खालको कार्यक्रम ल्याउनुहुन्छ? अवश्य यसमा के छ भनेपछि हामीले एउटा किसिमको हामी एउटा यसको क्राइटेरिया बनाउँछौँ, क्याटेगोरी बनाउँछौँ। तल्लो लेभलको गरिबको हामी एक किसिमको कार्ड बनाउने पनि छ, जस्तै कि तपाईँको दलित मात्र होइन, तपाईँको थारू मात्रै होइन, त्यसमा बाहुन क्षेत्री पनि पर्न सक्छ। तपाईँको उच्च ओहदाका व्यक्तिहरूको भन्नाइको अर्थ त्यसमा हाम्रो ग्रास लेभलको व्यक्ति लिएर तपाईँको मिडियम खालको व्यक्ति एउटा छुट्याउने क्राइटेरिया बनाउँछौँ हामी। त्यो क्राइटेरियाभित्र जो ग्रास लेभलको
पर्ने एकदम न्यून वर्गको लागि चाहिँ हामी विशेष किसिमको त्यसको कार्ड बनाउँछौँ र एउटा चाहिँ मध्यवर्गको लागि चाहिँ कति % छुट दिने किसिमको यो वातावरण बनाउने चाहिँ हाम्रो सोच हो। तपाईँको जस्तै कि हामीले एउटा डिपार्टमेन्ट स्टोर खोल्ने पनि प्लान छ, जस्तै चामल, आलु, दाल, खुर्सानी यिनीकै रासनका हाम्रो दोकानहरू हुन्छ गाउँपालिका स्तरीय। त्यसमा चाहिँ एकदम विपन्न वर्गको व्यक्ति छ भनेपछि त्यसमा कुन किसिमको व्यक्ति छ भने त्यो यदि केही पनि छैन भनेपछि त्यसलाई निःशुल्कमा दिने किसिमको व्यवस्था पनि हुन्छ। र तपाईँको जस्तै कि मध्यवर्गको छ भने कति % छुट, त्यो चाहिँ हामीले एक किसिमको डाटा निकालेर अनि मात्रै यसमा चाहिँ कार्ययोजना अगाडि बढाउँछौँ। तपाईँ आफै पनि शिक्षित धेरै पढ्नु भएको छ। बर्दगुरिया गाउँपालिकामा क्याम्पसको अवस्था पनि अहिलेसम्म हुन सकेका छैन। 12 भन्दा माथि पढ्नको लागि सुखड र लम्की जानुपर्छ। तपाईँहरूले जनताले विजय बनाइसकेपछि तपाईँ क्याम्पस स्थापना गर्न सक्नुहुन्छ? धन्यवाद छ यसमा यो क्वेसनको लागि। यसमा चाहिँ हामीले पूर्ण रूपमा एक्सर्साइज गरेरै जाने हो। किनभनेपछि तपाईँको हाम्रो बर्दगुरिया गाउँपालिकामा धेरै भाइ बहिनीहरूलाई चाहिँ दुःख भएको मैले देखिरहेको छु। तपाईँको कहिले गाडी नआउने, कहिले तपाईँको बस नपाउने, कहिले तपाईँको साइकल नहुने, यो अवस्था भएको कारणले गर्दा कुनै न कुनै दिन उनीहरूले स्कुल नगएको अवस्था पनि मैले देखेको छु। त्यही भएर हामीले पहिलो चरणमा चाहिँ यो क्याम्पसलाई चाहिँ सञ्चालन गर्ने किसिमको वातावरण बनाउनेछौँ। बर्दगुरियामा थुप्रै पर्यटकीय क्षेत्र पनि छन्। तपाईँ विदेशमा पनि थुप्रै ठाउँमा घुमेर आइसक्नु भएको छ, मालदिव जस्तो देशमा। अब चाहिँ बर्दगुरियामा बर्दगुरिया धाम छ, पिरुवा छ, त्यसै गरी चाहिँ यतातिर नौनियामा पनि पुरानाताल छ र अन्य पनि थुप्रै छन् वडामा। यिनी पर्यटकीय क्षेत्रलाई गाउँठाउँलाई चिनाउने भनेको पर्यटकीय क्षेत्र हो। यसलाई चाहिँ अगाडि बढाउनको लागि कस्तो खालको योजनाहरू ल्याउनुहुन्छ? पर्यटन क्षेत्रमा सर्वप्रथम त हजुरको यहाँको चाहिँ व्यवस्थाको लागि तपाईँको केन्द्र सरकारले सायद मलाई लाग्छ धेरै पैसा पनि हालेको छ। त्यो विगतको दिनमा कहाँ गएर रोकेको छ र के भयो त्यो कुराको हामी पहिला अनुसन्धान गर्छौँ र यस पश्चात हामीले अनुसन्धान पश्चात चाहिँ हामीले त्यसलाई चाहिँ एकदम सफा स्वच्छ अनि आउने किसिमको एउटा गार्डन टाइपको एउटा तपाईँको जस्तै कि पोखरीको सवाल छ भनेपछि त्यो तपाईँको पुरैना ताल छ, त्यसलाई चाहिँ सफा गरेर त्यसको डिल बनाएर त्यसको एक किसिमको रमणीय वातावरण बनाएर त्यसमा चाहिँ पार्क जस्तै बनाएर बस्ने गरी पिकनिक स्पोट भयो तपाईँको, अनि बस्ने खानपिनदेखि लिएर हरेक चिजको चाहिँ व्यवस्था गरेर चाहिँ आकर्षित बनाउने खालको चाहिँ वातावरण बनाउँछौँ। त्यस्तै हाम्रो बर्दगुरिया धामको पनि छ, त्यहाँ चाहिँ एक किसिमको पोखरी बनिरहेछ। पोखरीमा चाहिँ बोटिङ सोटिङको व्यवस्था पनि त्यहाँ चाहिँ एउटा थारू सङ्ग्रहालयदेखि लिएर अन्य कुराहरूको पनि छ। त्यसमा मैले आफ्नो अनुभव जब म विदेशमा बस्दाखेरि एउटा होटल लाइनमै बसेको मान्छे भएको कारणले गर्दा त्यहाँ धेरै देशका मान्छेहरू तपाईँको लगभग तपाईँका 30-32 देशका मान्छेहरू त्यहाँ आउने र जाने गर्थे र उहाँहरूसँग बसेको मेरो 3-4 वर्षको अनुभव म चाहिँ त्यो पर्यटकहरूलाई कसरी आकर्षित गर्ने र उहाँहरूसँग कुन किसिमको व्यवहार गर्ने र कुन किसिमको योजना ल्याएर उहाँहरूलाई आकर्षित गरेर यस ठाउँमा चाहिँ तपाईँको विकास गर्न सकिन्छ भन्ने किसिमको वातावरण बनाउँछौँ। जस्तै हामीले अब सानो स्तरको मान्छे, गरिब लेभलको मान्छे त्यहाँ दोकान गरेर हुन्छ कि तपाईँले त्यहाँ चिया पकाएर हुन्छ कि कुनै खेलौना बेचेर हुन्छ कि त्यहाँको कुनै फेमस चिज कुनै वस्तु त्यसलाई चाहिँ पर्यटकलाई दिएर हुन्छ कि त्यो मतलब मेरो भनाइको अर्थ त्यहाँबाट 2-4 पैसा कमाउन् भनेर त्यहाँको जनताहरूको चाहिँ कमाइको स्रोत बनोस् भन्ने किसिमले हामी एक किसिमको वातावरण बनाउने सोच छ। हजुर, अब यो बर्दगुरियामा खानेपानीको अवस्था पनि त्यस्तै छ। यो बर्दगुरिया खानेपानीलाई चाहिँ अहिलेसम्म ट्याङ्की बनाएको छ तर सञ्चालन हुन सकेका छैन। तपाईँहरू विजय भइसकेपछि जनताले विजय बनायो भने तपाईँलाई यो खानेपानीको लाई चाहिँ कति महिनाभित्र तपाईँहरू सञ्चालन गर्न सक्नुहुन्छ? यसमा त धेरै ठुलो कुरै होइन जस्तो लाग्छ मलाई, किनकि त्यो अलरेडी बनिसकेको छ, त्यसमा भल्भ मात्रै जोड्नुपर्ने जस्तै मैले देखिरहेको छु। किनकि तपाईँको पाइप पनि बिछाइसकेको छ, तपाईँको सबै कुरा भइसकेको छ, ट्याङ्की पनि निर्माण भइसकेको छ, बोरिङ सब ट्युबवेलहरू भइसकेको छ। त्यसमा खालि भल्भ जोडेर तपाईँको केही कुराको आपूर्ति छ भनेपछि त्यसमा त मलाई लाग्दैन 6 महिनाभन्दा बढी लाग्छ भनेर। 6 महिनामै हामी खानेपानी चाहिँ दिन सक्ने अवस्था छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै बर्दगुरियावासी नेपाली जनताहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै आफ्नो गाउँवासी र बर्दगोरिया गाउँपालिका सम्पूर्ण मेरा आफन्तहरू र आफ्नो मेरो आमा बुवा तथा भाइ बहिनीहरू र दिदी बहिनीहरूलाई मेरो सम्पूर्णमा जय नेपाल छ र मलाई चाहिँ रुकसिनामा भोट हालेर र अर्कोलाई चाहिँ 2 नम्बरको हसिया ठौरामा भोट हालेर हाम्रो गठबन्धनको टिमलाई विजय गराउनु भनेर अनुरोध गर्दछु। र यसमा तपाईहरूलाई चाहिँ एउटा के भन्न चाहन्छु भनेपछि हाम्रो जो एक रथका 2 पाङ्ग्रा भन्छन् त्यो हाम्रो त्यसमा 2 जनाले विजय हुनुपर्छ र 2 जना मध्ये 1 जना कमजोर भयो भने जो हामीले अहिले बोलेका कुराहरू छ, जो हामीले भनेका घोषणापत्रहरू छ, त्यसमा चाहिँ हाम्रो कुनै पनि कार्य हुन सक्दैन भन्ने जस्तो मलाई लागेको छ। त्यही भएर सम्पूर्णलाई फेरि पनि भन्छु गठबन्धनको टिमलाई चाहिँ विजय गराउनु होला। जसरी अहिले तपाईले बताइराख्नु भएको छ यो काम भोलिका दिनमा गर्न सक्नु भएन भने के हुन्छ? अब यो त जनताले निर्णय गर्ने कुरा हो। जनताले तपाईको उनको अधिकारको कुरो छ। जनताले चाहे भने जे पनि गर्न सक्छ। मलाई जुत्ताको माला पनि हाल्न सक्छ, मलाई कठालो समातेर तपाईको मान्छेको अगाडि या तपाईको त्यो गाउँपालिकाको भवनबाटै बाहिर निकाल्न सक्ने अधिकार पनि छ। म भनेको मालिक हैन, म जनताको सेवक हो। त्यही भएर उहाँहरूको जो गल्तीको सजाय म भोग्न तयार छु। जुन कुरा आज तपाईले मिडियामा बताइराख्नु भएको छ भोलि त्यो कुरा भएन भने के हुन्छ? अब यसमा तपाईको जनताकै मैले सुम्पिसकेँ कि जनता भनेको जनार्दन हो, उहाँ भनेको भगवान हो। उहाँहरूले यदि मलाई विश्वास गरेर त्यो ठाउँमा पुगायो भने म चाहिँ अवश्य उहाँहरूको जो हामीले अहिले प्रतिबद्धतामा जनाएको जो कुराहरू छ त्यसमा अवश्य पुरा हुन्छ। किनकि हामीले यस्तो चीजको प्रतिबद्धता बनाएका छौँ कि हाम्रो चाहिँ मूलभूत रूपमा जो विकराल समस्या या अहिलेको तत्कालको समस्या के छ त्यसलाई चाहिँ सर्वप्रथम चाहिँ हामीले प्राथमिकता दिने भन्ने किसिमको नीति बनाएका छौँ। तपाईले हामीलाई जुत्ताको माला लगाउन आए जनताहरू पछि चाहिँ भयो भने त्यस्तो खालको भयो भने तपाई त कानुन रूपमा जानुहुन्छ होला, मलाई चाहिँ बिना कारण तपाईहरुले गर्नुभयो भन्ने पनि हुन सक्छ। यो त पुरानो प्रवृत्ति हो। म नयाँ सोचको मान्छे, नयाँ किसिमको हुन देख्न चाहन्छु। यदि गल्ती गरेको छ भने गल्ती भन्नु पर्यो, छैन भनेपछि किन अब त्यसरी चाहिँ अब गलत मान्छेलाई चाहिँ गलत भन्न सक्नुपर्छ, सही मान्छेलाई सही भन्न सक्नुपर्छ। यो हाम्रो जनताको कमजोरी हो। यही नगरेर तपाईको यो चाहिँ राजनीतिक अलिक फोहोरी खेल जस्तो लागिरहेछ मलाई। अब जनताको के अरे युवाको हातमा आयो। अब युवाहरूले गर्न सकेन भनेपछि झन् जनता अन्धकारमा हुन्छ। त्यही भएर हामीले युवा नै अगाडि सर्नुपर्छ भन्ने किसिमको हामीले एउटा सोच बनाएर आज राजनीतिकमा चाहिँ होमिएका छौँ र यही विश्वासले गर्दा सायद मलाई पार्टीले टिकट दिएको छ। यदि म जनताको विश्वास जित्न सक्यो भने उहाँ जनताहरूले मलाई त्यहाँसम्म पुर्याउनु हुन्छ भने म अवश्य पनि गर्न सक्छु। वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस बर्दगुरियाका यति बेला चर्चा युवाका ढुकढुकी हुनुहुन्छ शेरबहादुर कठरिया अमर नेपाली काङ्ग्रेसका अध्यक्षको रूपमा उम्मेदवार हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ को गर्न सक्छ बर्दगुरियाको भविष्यमा। अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। हस्त, नमस्ते।